Good morning, everyone. Today I am going to talk about the new topic, and the name of the topic is conversion of sentence. The conversion को नेपाली ब्रिटिश इङ्ग्लिसमा प्रोनाउन्सिएसन हुन्छ कन्भर्सन, तर अमेरिकन इङ्ग्लिसमा यसलाई कन्भर्जन भनिन्छ, तर ब्रिटिश इङ्ग्लिसमा यसलाई कन्भर्सन भनिन्छ। कन्भर्सन को मतलब यहाँ अकॉर्डिंग टू ऑक्सफोर्ड एडवांस्ड लर्नर्स डिक्शनरी, conversion means the act or process of changing something from one form, use or system to another। यानी एक बटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्नु नै, परिवर्तन गर्नु नै कन्भर्सन हो। त यो पाठमा हामी आज चर्चा गर्छौं कि हामी कसरी अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभमा र इन्ट्रोगेटिभमा परिवर्तन गर्ने, त्यही हाम्रो आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। हिजोको क्लासमा हामीले सेन्टेन्सको बारेमा कुरा गरिया थिए र आज हामी त्यो सेन्टेन्सलाई कसरी एक रूपबाट, एक सेन्टेन्सबाट अर्कोमा परिवर्तन गर्ने, त्यो विषयमा हामी कुराकानी गर्न गइरहेछौँ। त पहिला हामी यहाँ फर्स्टमा हामी युज अफ नो र युज अफ नोट। त यो प्रश्न धेरै जनालाई कन्फ्युज गर्छ कि यो नो र नोटमा के फरक छ, कहाँ हामी नो को प्रयोग गर्न सक्छौं र कहाँ हामी नोट को प्रयोग गर्छौं। अब हामी हेरौं, यहाँ म केही खोज गरेर यसको निकालिया छु। त पहिला हामी युज अफ नो को बारेमा कुरा गरिरहेछौँ। त पहिला छ एज एन एडभर्ब। एज एन एडभर्ब रिप्लाई टु अ क्वेश्चन, यानी एडभर्ब को रूपमा नो को प्रयोग हुन्छ र यो कुनै प्रश्नको उत्तर दिन्छ। जस्तै इज सी कमिङ टु द पार्टी, द आन्सर इज नो। बिफोर अ नाउन, यानी नाउन भन्दा पहिला, मीन्स नॉट एनी, यानी त्यहाँ उसको मिनिङ हुन्छ नॉट एनी। नो आर्टिकल युज, त्यो अवस्थामा यसको साथमा आर्टिकल को प्रयोग हुँदैन। देयर इज नो ट्याक्सी अवेलेबल, आई हैव नो मनी एट ऑल। अब यहाँ ट्याक्सी भन्दा पहिला कुनै आर्टिकल छैन र मनी भन्दा पहिला कुनै आर्टिकल छैन। बिफोर अ नाउन विथ एन एडजेक्टिभ, नो आर्टिकल, यानी बिफोर अ नाउन, नाउन भन्दा पहिला तर त्यो नाउन को साथमा कुनै एडजेक्टिभ आउँछ। जस्तै देयर आर नो बिग बेड्स, त नो ब्युटिफुल गर्ल वेन्ट टु सिनेमा। बिफोर जेरन्ड, त जेरन्ड भन्दा पहिला नो फाइटिङ, नो टॉकिङ। टु एक्सप्रेस shock, surprise, she has an accident, oh no, she is leaving, no। As an adjective means not any, no smoking, he is no singer। As a noun, he received a firm no in reply। Now talk about use of not। So with verb be, have, do or models को साथमा, जस्तै she is not a dancer, it doesn't rain, she cannot do it। With an adverb, not astonishingly, it was raining whether we departed। With any, many, much र enough को साथमा, do you like tea, not much। With nouns having a and the, there is not a girl in the meeting। Compare, there is no girl in the meeting। Before noun, pronoun in the short replies, who broke the chair, not me। Who is going to sing, not Riya। After hope, expect
expect, believe, etc. to give negative reply. Will Shweta be there? I hope not. अब हामी यहाँ कुरा गर्छौं कि how can we change affirmative sentence into negative and interrogative. अब हामी हिजो पनि क्लासमा यो विषयमा चर्चा गरेका थियौं. अब जस्तै हेरौं, she is a teacher. The she is not a teacher, is she a teacher. यानी एक्सिलरी भर्ब पछि नोट थपेर हामी नेगेटिभ बनाउँछौं र त्यही एक्सिलरी भर्बलाई सुरुमा राखेर र अन्तमा क्वेशन मार्कको प्रयोग गरेर त्यो सेन्टेन्सको हामी इन्ट्रोगेटिभ बनाउँछौं. अब दे आर प्लेइङ फुटबल, दे आर नॉट प्लेइङ फुटबल, आर दे प्लेइङ फुटबल. He can swim well, he cannot swim well, can he swim well. We have a car, we do not have a car, do we have a car. She likes mangoes, she does not like mangoes, does she like mangoes. He went to school, he did not go to school, did he go to school. They will come tomorrow, they will not come tomorrow, will they come tomorrow. I am happy, I am not happy, am I happy. See, birds fly, birds can fly, birds cannot fly, can birds fly. She sings sweetly, she does not sing sweetly, does she sing sweetly. अब हामी यहाँ हेरौं नियमहरु यसको. सेन्टेन्स टाइप पहिला त verb, be verbs, is, am, are, was, were. यो अफर्मेटिभ सेन्टेन्समा त हामी नेगेटिभ बनाउँदाखेरि यो verb be पछि यानी is, am, are, was, were पछि नोटको प्रयोग गर्छौं र इन्ट्रोगेटिभमा यो verb be पहिला सब्जेक्ट र तब कम्प्लिमेन्टको प्रयोग गर्छौं. अब हाम्रो दोस्रोमा छ do verbs प्रेजेन्ट टेन्समा यानी verb 1 र verb 5 को साथमा त हामी do does को प्रयोग गरेर नेगेटिभ र do does लाई सुरुमा राखेर यसको इन्ट्रोगेटिभ बनाउँछौं. सिम्पल पास्ट टेन्स verb 2 को साथमा हामी did not प्रयोग गरेर नेगेटिभ र did लाई सुरुमा राखेर र अन्तमा क्वेशन मार्क दिएर इन्ट्रोगेटिभ. तर हामी जब सेन्टेन्समा यो do does र did को प्रयोग गर्छौं तब त्यसपछि सधैं verb 1 को प्रयोग हुन्छ. मोडेल verbs the can, will, shall, must, may इत्यादि को साथमा हामी नोट दिएर यानी यो verb पछि नोट दिएर हामी नेगेटिभ र त्यही मोडेललाई सुरुमा राखेर हामी यसको इन्ट्रोगेटिभ बनाउँछौं. परफेक्ट टेन्समा has, have, had मा त has, have, had मा यसमा verb 3 आउँछ त यो has, have, had पछि नोट दिन्छौं त नेगेटिभ हुन्छ र यो has, have, had लाई सुरुमा राखेर हामी इन्ट्रोगेटिभ बनाउँछौं. कन्टिन्युअस टेन्समा is, am, are, was, were verb 4 हुन्छ त यसमा यो verb be पछि हामी नोट दिन्छौं र verb be लाई सुरुमा राखेर उसको इन्ट्रोगेटिभ बनाउँछौं. फ्युचर टेन्समा हामी shall, will verb 1 हुन्छ त shall, will पछि हामी verb को नोट को प्रयोग गर्छौं र shall, will लाई सुरुमा राखेर हामी र अन्तमा क्वेशन मार्क दिएर उसको इन्ट्रोगेटिभ बनाउँछौं. अब अरु केही टर्मिनोलोजीहरु छन् वा वर्डहरु छन् जुन कि हामी अफर्मेटिभबाट नेगेटिभमा चेन्ज गर्दा त्यो चेन्ज हुन्छ. जस्तै हेर अलवेज त अलवेज को भइहाल्छ नेभर त ही अलवेज टेल्स द ट्रुथ, ही नेभर टेल्स द ट्रुथ. एभर को नेभर भइहाल्छ नेगेटिभमा. डिड यु एभर सी हिम त यु नेभर सॉ हिम. आइदर और को नेगेटिभमा नाइदर नर. सी विल आइदर sing or dance the she will neither sing nor dance. Must को must needn't भइहाल्छ. You must hurry the you needn't hurry. As as को not so as. He is as tall as me the he is not so tall as me. A lot of को भइहाल्छ not much वा not many. She has a lot of books the she has not many books. And so and neither. He likes tea and so do I. He doesn't like tea and neither do I. Already ko not yet. She has already finished. She has not finished yet. Any of ko none of. I know any of answers. I know none of the answers. Two ko not either.
she is coming to, the she is not coming either. All को not all व none. All the students passed, not all students passed. Both को neither. The both were correct, the neither was correct. Everything को nothing, everything is clear, the nothing is clear. Everybody को nobody, everybody is happy, the nobody is happy. Everyone को no one, everyone agreed, no one agreed. अब something को nothing, I heard something, I heard nothing. Much को not much व little, he has much time, he has little time. अब हामी अफर्मेटिभबाट इन्ट्रोगेटिभमा कसरी बनाउँछौँ त्यसको बारेमा अब हामी कुरा गरौँ। अफर्मेटिभ सम को एनी, आई हैव सम एप्पल्स, त डू यू हैव एनी एप्पल्स। अलवेज को एभर, शी अलवेज भिजिट्स अस, त हैज शी एभर भिजिटेड अस। already, yet, she has already done it, she has done it yet. Someone, anyone, someone knocked at the door, did anyone knock at the door? Somebody, anybody, somebody helped me, did anybody help me? Somewhere, anywhere, he lives somewhere nearby, does he live anywhere nearby? Never, ever, he never spoke, did he ever speak? Everything, anything, everything is ready, is anything ready? Everyone, anyone, everyone agreed, did anyone agree? All को any, all students are present, are any students present? अब हामी observe the following sentences. She told me something. अब यसको नेगेटिभ हुन्छ, she didn't tell me anything वा she told me nothing. She has some tea, she doesn't have any tea वा she has no tea. He is talking to somebody, he is not talking to anybody वा is he talking to nobody. Vaishali has met me somewhere, Vaishali hasn't met me anywhere वा Vaishali has met me nowhere. Observe the following sentences. She told me to write, she told me not to write. They tried to help, they tried not to help. We use not to while we change infinitive. यानी infinitive लाई जब हामी चेन्ज गर्छौं त त्यसमा not to यानी पहिला not तब to को प्रयोग हुन्छ। यानी यो भागको नेगेटिभ नबनाउने, she told me, she did not tell me to write, यो नबनाएर she told me not to write. यसको हामी बनाउँछौं। अब हामी हेरौं, observe the following sentences. She has a skirt, she doesn't have a skirt, she hasn't a skirt, she hasn't got a skirt. यानी हामी यसको तीन प्रकारले बनाउँछौं। I have a book, I do not have a book, I haven't a book, I haven't got a book. She had a doll, she did not have a doll, she didn't have a doll, she hadn't got a doll. अब हामी यहाँ केही इम्परेटिभ सेन्टेन्स को कसरी हामी नेगेटिभ बनाउने, तो डू इट अफर्मेटिभ कमान्ड, नेगेटिभ कमान्ड। डू इट, डोन्ट डू इट। ओपन द डोर, डोन्ट ओपन द डोर। प्लीज हेल्प मी, प्लीज डोन्ट हेल्प मी। लेट अस गो होम, लेट अस नॉट गो होम। अब यहाँ लेट अस मा अस पछि हामी नोट को प्रयोग गर्ने। लेट हिम राइट अ लेटर, लेट हिम नॉट राइट अ लेटर। यानी ऑब्जेक्ट पछि सधैं नोट को प्रयोग हुन्छ यस्तो वाक्यमा। राइट योर नेम, डोन्ट राइट योर नेम। सिट डाउन, डोन्ट सिट डाउन। वेट हियर, डोन्ट वेट हियर। कीप क्वाइट, डोन्ट कीप क्वाइट। स्पीक द ट्रूथ, डोन्ट स्पीक द ट्रूथ। फॉलो मी, डोन्ट फॉलो मी। टच इट, डोन्ट टच इट। Call the doctor, don't call the doctor. अब हामी यहाँ केही एक्सरसाइजेसहरु राखेका छौं। 3 वटा एक्सरसाइज दिया छु र यो 3 वटा एक्सरसाइजलाई के गर्ने, हाम्रो भाइ बहिनीहरुले यसलाई बनाउँछ र हामीलाई त्यो एक्सरसाइज प्र्याक्टिस गर्नको लागि म दिया छु। पहिला चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु नेगेटिभ एन्ड इन्टरोगेटिभ। त पहिला हामी
She sings a song, they play football, I write a letter, she speaks English, the baby cries loudly, we learn grammar, he plays guitar, they sing together, I go to school, he writes nearly, we eat fruits, she cooks food. अब यस्तै यो यसमा 30 वटा सेन्टेन्सेसहरू छन्। त्यस्तै फेरि हामी चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु नेगेटिभ एन्ड इन्ट्रोगेटिभ, यहाँ पनि यो एक्सरसाइजमा पनि 30 वटा सेन्टेन्सहरू छन्। फेरि हामी तेस्रो एक्सरसाइज दिएको छु, यसमा पनि चेन्ज द फलोइङ सेन्टेन्सेस इन्टु नेगेटिभ एन्ड इन्ट्रोगेटिभ, यसमा पनि 30 वटा छ। जम्मा 90 वटाको सबै विद्यार्थीहरूले बनाउँछ र सेल्फ स्टडी गर्छ र कुनै समस्या भएमा हामीलाई सम्पर्क गर्नेछ र हामी त्यसको त्यो आवश्यक जुन गाइड हुन्छ त्यो म भन्छु। आजको क्लासमा यति, धन्यवाद।